राजनीति मेरो निम्ति पेसा होइन। मैले राजनीतिलाई मेरो पेसा भनेर कहिले पनि सोचेको। म एउटा यस्तो व्यक्ति हो, मलाई खदा लगाइसक्ने बित्तिकै म खदा चाहिँ टक्कै खोलेर नै खपत राखिहाल्छु। सायद तपाईँहरू धेरैले याद पनि गर्नुभएको छ। तर यो जुन खदाहरू मैले लगाएँ, मैले सोचेँ कि होइन यो खदासितै म उभिएर नै बाँच्ने भाषा दिन्छु भनेर, किनकि मैले यो खदालाई मेरो जिम्मेवारी भनेर स्वीकार गरेँ। यो मेरो जिम्मेवारी हो। अब मैले यो जिम्मेवारी निभाउनु पर्छ। अर्को कुरो, मेरो यो पनि आदत छैन कि मैले छोडेको घर सुने थियो म त्यो पनि भन्न चाहदिनँ, किनकि म बिजेपीमा बस्नुको एउटा ठुलो उद्देश्य छ, धेरै छ उद्देश्य। म बिस्तारै तपाईँहरूलाई भन्छु। छोटकरीमा भनिदिनुहोस् भन्यो, अब छोटकरीमै त हुँदैन होला, भइसक्नुहोस्। सर्वप्रथम दार्जिलिङको राजनैतिक संस्कार जुन चाहिँ छ त्यसलाई हामीले शुद्धिकरण गर्नुपर्छ। साह्रै राम्रो छैन दार्जिलिङको राजनीति। मलाई दुईका एकजना भाइले आजभन्दा 6-7 दिन अगाडि फोन गर्यो, दाजु तपाईँ त बिजेपी जानुहुँदो रहेछ। हजुर मैले बिजेपी चेन्ज गर्दैछु भनेर मैले कहे, भोट त मेरो पनि तपाईँहरूलाई नै हो। अनि मैले भने भाइ आउनुहोस् न त, त्यसो भए हामीसँगै बिजेपी जोइन गरौँ, के हुन्छ खटौँ। मैले त यस्तो यस्तो विचारले म पार्टी छोडेको, अब बिजेपीमा जाँदैछु भन्दाखेरि त्यो भएन। एउटा कुरो के हो भने यहाँबाट तपाईँहरू समग्र नबुझ्नुहोस् दाजु, हाम्रो जिन्दगी त जुगा जस्तो प्यारासाइट जस्तो भइसक्यो। जहाँ पावर छ त्यहाँनिर कासेन भन्ने भएको चुला पनि लगाउने अवस्थामा छ। अब हामी सोच्छौँ कि हामीले हाम्रो युवा भाइ बहिनीलाई राजनीति गरेर कतातिर लाग्दैछ। यो अति सोच्ने विषय हो। हामी राजनीति व्यक्तिगत आवश्यकताको निम्ति गर्दैछौँ, तर राजनीति हामीले समग्रमा पहाड तराई र डुवर्सलाई सोचेर हामीले कहिले पनि राजनीति गऱ्यौँ न। र अब समय आएको छ कि हामीले साँच्चै नै साँचो राजनीति गर्नुपर्छ। अनि साँचो राजनीतिको बाटो त्यति सजिलो पनि हुँदैन। आजको जमानामा सबैभन्दा साह्रो कुरो चाहिँ के हो भन्दाखेरि चाहिँ साँचो कुरो जनतालाई बुझाउनु। झुटो कुरो एकदमै छिटो बुझिहाल्छ, बुझेको जस्तो पनि गर्छ। किनकि बुझाउनेको पछाडि पनि एउटा स्वार्थ हुन्छ र बुझ्नेको पछाडि पनि एउटा स्वार्थ हुन्छ। त्यसले गर्दा बुझाउनेले बुझाउँदै गर्छ, बुझ्नेले झुटै हो भने पनि बुझेको जस्तो गरेका छ। तर साँचो बाटो देखाउनु, साँचो राजनीति गराउनु यो साह्रो कुरो हो। र त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरो भन्न चाहन्छु, एउटा मकसद राखेर राजनीति गर्नुपर्छ। राजनीति अन्धाधुन्धा गरेर हुँदैन। मैले बुझाउनुलाई छोड्दैछु भनेर 2018मा नै मैले जब जेलबाट निस्केँ त्यति बेला नै मैले भनिसकेँ म बुझाउन छोड्दैछु। अनि यो खबर मैले पठाएको थिएँ, तर मैले एउटा सङ्कल्प पनि गरेको थिएँ कि जुन दिनसम्म मेरो बाहिर भएका भाइ बहिनीहरू आउँदैन त्यो दिनसम्म म बुझाउनुको साथमा नै हुन्छु। र 20 तारिक त्यो मेरो जिम्मेवारी निभ्यो सक्यो। अनि 20 तारिकदेखि पछाडि नै मैले बुझाउन छोड्छु भनेर मेरो जति पनि नजिकका भाइ बहिनीहरू थियो, जति पनि साथीहरू थियो, मैले उहाँहरू सबैलाई भने के म बुझाउन छोड्दैछु भनेर स्वच्छ गर्नुपर्छ। र म यो पनि भन्दिनँ कि त्यो घर किन छोडेँ भन्दाखेरि त्यो घर चुने थियो मलाई भन्नु पाउँदैन कि मेरो व्यक्तिगत मेरो निम्ति मात्रै हो भने गोजामुखमा मेरो सबै थोक थियो। म बाँकीको शीर्षले नाम गनिन्थेँ, चौकी थियो, इज्जत थियो, सबै थियो। तर समग्रमा पहाड तराई र डुवर्स मेरो जातिको निम्ति त्यहाँ केही पनि थिएन। त्यो मैले 2018मा नै जेल बस्दाखेरि नै मैले बुझिसकेको थिएँ। त्यसैले गर्दाखेरि मैले 2018मा नै भनेको थिएँ कि म गोजामुख छोड्दैछु भनेर। आज जति पनि कार्यकर्ता, युवा साथी र दाजुहरू जुन भारतीय जनता पार्टी परिवारमा सामेल हुनुभयो, म सबैलाई स्वागत जनाउन चाहन्छु। र यो विशाल र विराट
भारतीय जनता पार्टीको परिवारमा सबैलाई एकचोटि फेरि स्वागत छ। मलाई विश्वास छ तपाईहरुले अहिलेसम्म कमाएको जुन प्रकारको अनुभव, एक्सपिरियन्स, सांगठनिक दृष्टिले काम गर्ने तौर तरिका, यी सबैले कुनै पनि पार्टीमा तपाईहरु जाँदा त्यो पार्टीको शक्ति र मनोबल अवश्य बढाएर जानेछ जस्तो मलाई पूरा विश्वास छ। त्यति मात्रै होइन, तपाईहरुको जाति प्रतिको माया र तपाईहरुले आजसम्म गरेको त्याग, कर्मठता र दार्जिलिङ प्रतिको माया र विश्वास, त्यसलाई पनि म प्रणाम गर्न चाहन्छु। र साथै मलाई विश्वास छ आउँदो दिनमा हाम्रो गोर्खा जातिले जुन न्याय पाउने छ र दार्जिलिङ कालिम्पोङका युवा पिढीहरूले जुन न्याय पाउने छन्, त्यसमा तपाई ती सबैमा तपाईहरुको एउटा ठूलो भूमिका हुन्छ, मलाई पूरा विश्वास छ। भन्न मलाई साह्रै केही छैन। अहिले पार्लियामेन्टमा बजेट सेसन चलिरहेको छ। त्यही बजेट सेसन माझमा भोलि एउटा कुचबिहारमा कार्यक्रम हुँदाले म बीचमा 2-3 दिन छुट्टी मागेर आउनु पर्यो। विश्वास राख्नुहोस्, तपाईहरु जति दार्जिलिङ र दार्जिलिङ जनताको र गोर्खाको माया छ, त्यति नै म पनि यो दार्जिलिङलाई माया गर्छु, दार्जिलिङका जनतालाई र समस्त 1.5 करोड गोर्खालाई। मान्छेले के भन्छन् के भन्दैनन् विश्वास नगर्नुहोस्, तर मैले बारम्बार भनेको छु, गोर्खाले न्याय पाउँछ, 2024 भन्दा अगाडि पाउँछ, मेरै कार्यकालमा पाउँछ। किन भन्दा 2024 भन्दा बादमा म राजनीति गर्छु, त्यसको मैले अहिले सोचेको पनि छुइन। तर मैले जुन यो 5 साल पाएको छु, जुन दार्जिलिङ र कालिम्पोङका जनताले मलाई आशीर्वाद दिएका छन्, खेर जान्न त म दिन्न। आज कसले चाहिँ न्याय दिन्छ त? आफै सोच्नुहोस्। जुन प्रकारको राजनीति चल्दैछ, पैसाको राजनीति, ढाँटको राजनीति, जीटीए चलाउनेको राजनीति, अलग विभिन्न प्रकारका बोर्ड चलाउनेको राजनीति, म्युनिसिपालिटी चलाउनेको राजनीति, पार्टी चलाउने राजनीति, अधिकारी भएर कार्यालयमा बस्ने राजनीति, पदमा बस्ने राजनीति, सबै ठुला कुरा गर्छन्, समस्त 1.5 करोड गोर्खाको कुरा गर्छन्। तर आजसम्म हामीले केही पाएका छैनौं। यही प्रकारको राजनीति आउँदो दिनमा पनि भयो भने एक दिन हामीहरूको जातिलाई यो राजनीतिले खाल्टोमा अवश्य हाल्नेछ। हामीहरू सचेत बस्नुपर्छ, इमानदारीले काम गर्नुपर्छ। अघि रोका दाजुले पनि भन्नुभयो, उहाँ राजनीतिमा पेशा सोचेर, नोकरी सोचेर आएको होइन। मैले पनि राजनीतिलाई नोकरी भनेर आएको होइन, मलाई तनखाको खाँचो थियो भनेर आएको होइन। लाखौं रुपैयाँ तनखा आज म पनि पाउँछु। आफ्ना गोजीबाट नभएको पनि हर महिना 8 देखि 10 लाख रुपैयाँ मेरा छोराछोरीको कमाई, मेरा जनतामाथि म खर्च गर्छु। मलाई त्यसका लागि गर्व लाग्छ। कुनै दार्जिलिङ र कालिम्पोङमा कुनै एकजना मान्छे पनि तपाईहरुले सोध्नुहोस्, कोहीसँग आजसम्म मैले न चुनाव लड्ने या कुनै कार्यक्रम गर्ने 1 रुपैयाँ कसैसँग उधार लिएको छैन आजसम्म। नोकरीको पनि खाँचो थिएन, कामको पनि खाँचो थिएन। तर मनमा एउटै सपना छ कि गोर्खाले चाहिँ न्याय पाओस्। किनभने दुःख मणिपुरमा हामीले पनि पाएका हौं। मलाई लाग्थ्यो दार्जिलिङ सबैभन्दा पहिले बिजुली आएको पुरानो म्युनिसिपालिटी, दार्जिलिङको ठूलो नाम, सायद यहाँ मणिपुर जति दुःख छैन जस्तो मलाई लाग्थ्यो। तर होइन रहेछ, यहाँ पनि त्यतिकै रहेछ। यो कुरा मैले 2019 मा यहाँ आएर बुझेँ। यो स्थितिलाई हामीले परिवर्तन गर्नुपर्छ। कसले चाहिँ गर्छ? आज हेर्नुहोस्, समय आउँदाखेरि टीएमसी का साथमा, भोलि बीजेपी का साथमा, होइन यो गर्दैन, यो मिलेन। मतलब जुन एउटा पार्टीको एउटा विचारधारा हुन्छ, यहाँ त विचारधारा त चुनाव पछि नै चेन्ज भइरहेको छ। कुनै विचारधारा नै छैन।
अब 2021 मा एउटा विचारधारा ममता दिदीलाई सीएम बनाउने कसरी चाहिँ दिन्छ गोर्खा जातिले? हेर्नुहोस्, एउटा कुरो, यो चुनाव विमल दाजु र राजुको बीचमा होइन, विमल दाजु र बीजेपीको माझमा पनि होइन। यो चुनाव हेर्नुहोस् गोर्खा अस्मिता र ममता दिदीको माझको चुनाव हो। अनि जुन प्रकारको टीएमसी का 10 सालका शासनमा गोर्खा जातिले दुःख पाएका छन्, गोर्खा जाति मरेर जान्छ। तर हेर्नुहोस्, लेखेर राख्नुहोस्, हामीहरूको मान्छेले टीएमसी लाई भोट दिँदैन। आज जुन कार्यक्रममा जनता उरुरुर आए पनि उहाँहरू पनि सबैले बुझ्नु भएको छ भोट चाहिँ कता हाल्नु पर्ने हो भनेर। आज ठुला ठुला कुरा गर्छन् मोदीले केही काम गरेन। 72 साल भइसक्यो आजदेखि देशमा हामीले आजादी पाएको। 72 सालमा कुन पार्टीले चाहिँ गर्यो? कांग्रेसले चाहिँ के गर्दियो? सीपीएमले के गर्यो? अरु पार्टीले के गर्दे? हामीहरु त जहाँ थियौं त्यही त छौं। तर मोदी आएको त 6 साल मात्रै त भएको छ। 6 सालमा काम भएको छैन, होइन, काम त भइरहेको छ। 370 पनि अटो, 15,000 गोर्खा जम्मू कश्मीरमा बस्ने मान्छेहरूले नागरिकता पनि पाए, ट्रिपल तलाक पनि अटो, राम मन्दिर पनि बनिँदैछ, सीएबी बिल कानुन पनि लागू भयो। यी सबै राम्रा जुन कामले चाहिँ जुन कुराले देशलाई मजबुती या ताकत दिन्छ ती सबै काम त भइरहेका छन्। हो, मलाई थाहा छ जुन प्रोमिस गोर्खा प्रति भारतीय जनता पार्टीले गरेको थियो त्यो आजसम्म भएको छैन। तर विश्वास राख्नु अवश्य हुन्छ। पोलिटिकल लेभलमा चल्ने कुरा आज ब्युरोक्रेट लेभलमा चल्दैछन्। म कुनै दिन र तारिख त तोकेर भन्न सक्दिन, त चाँडै गोर्खा जातिले पनि न्याय पाउँछ। त्यसका लागि डे 1 देखि म काम गरिरहेको छु। आज पार्लियामेन्टमा पनि बोलिरहेको छु, जहाँ मौका पाउँदा त्यही बोलिरहेको छु। धेरै मेरै पार्टीका साथीहरूले भन्छन् त खाली गोर्खा मात्रै भन्छस् भनेर। आज दुःख पनि त गोर्खालाई छ। अनि म आफैलाई सोच्छु, अगर म आफ्नै पार्टीको र आफ्नै जातिको भएन भने अर्को जातिको म कसरी हुन सक्छु? पहिले त आफ्नो जातिप्रति म इमानदार हुनु पर्यो र पो अर्काको पनि दुःख म बुझ्न सक्छु। पार्लियामेन्ट चलिरहेको छ। मैले जोडतोडले प्रयास पनि गरिरहेको छु कि यो 2021 को चुनाव भन्दा अगाडि हामीले भोट हाल्ने, हाम्रो पहाडका जनताले भोट हाल्ने एउटा कारण पाओस्, त्यसका लागि पनि म लागिपरेको छु। सबै कार्यकर्ता पनि हुनुहुन्छ। तपाईहरुलाई पनि म यही भन्न चाहन्छु, यो एउटा पद होइन, हामीहरुका लागि एउटा जिम्मेदारी हो। र हामीहरुको एप्रोच पनि पोजिटिभ हुनुपर्छ। हामीले पार्टीलाई पनि माया गर्नुपर्छ, जातिलाई पनि माया गर्नुपर्छ, हामीहरु अनुशासनमा पनि बस्नुपर्छ, हामीहरुको व्यवहार पनि ठीक हुनुपर्छ, हामीहरुको कार्यकुशलता पनि राम्रो हुनुपर्छ, हामीहरुको बोली वचन पनि राम्रो हुनुपर्छ। यी सबै गुणहरू हामीहरु सबै कार्यकर्तामा पनि हुनुपर्छ। हेर्नुहोस्, जनताले पैसा देखेर कहिल्यै पनि पार्टीमा आउँदैन। जनताले पैसा देखेर कहिल्यै पनि भोट दिँदैन। जनताले तपाईको व्यवहार, तपाईको आचरण, तपाईको बोली वचन, तपाईको निष्ठा, तपाईको त्याग, यी सबै कुरालाई हेरेर जनता आउँछ। एउटा जिम्मेदारी ठूलो छ। अब एकपट्टि सबै लागि परेका छन् मुख्यमन्त्री ममता ब्यानर्जीलाई बनाउने भनेर, तर हामीहरु पनि सबै लाग्नुपर्छ। यसपालि चाहिँ पश्चिम बंगालमा जुनै पनि स्थितिमा भारतीय जनता पार्टीको सरकार बन्योस् त्यतातिर हामीहरु लाग्नुपर्छ। मैले बीपीएस र 11 जातिको लागि मागेको होइन भोट, त मैले पाइसके। तपाईहरुले मलाई प्रसाद आशीर्वाद दिइसक्नु भयो, त्यसका लागि म इमानदार छु। 24 समय पाएको छु। मैले धेरैचोटि भनिसके, हेर्नुहोस् म छाड्दिन, गरेर देखाउँछु। तर आज जुन प्रकारको पश्चिम बंगालको स्थिति छ, जुन प्रकार
प्रकारको आज दार्जिलिङ तराई र डुवर्सको स्थिति छ, के हामीहरू खुश छौँ? के हामीले न्याय पाएका छौँ? के हामीले पर्जापट्टा पाएका छौँ? के आजसम्म हामीले मिनिमम वेज पाएका छौँ? डुवर्समा त गएर हेर्नुहोस्, आज गोर्खा सर्टिफिकेट माग्दा पनि यो टिएमसी सरकारले दिएको छैन। अब यो टिएमसी सरकारले चाहिँ गोर्खाल्यान्ड दिन्छ कि यो टिएमसी सरकारले चाहिँ 11 जाति दिन्छ कि यो टिएमसी सरकारले चाहिँ पीपीएस दिन्छ? कसैलाई पनि विश्वास छैन। गोर्खा सर्टिफिकेट धरि पनि दिएको छैन। हामीका कति भाइ दिदीहरू शहीद बन्ने मोदीजीले बनाएको हो, ममता दिदीको पुलिसले बनाएको। दाजु यही हुनुहुन्छ, रोका दाजु, सामनेमा गोली ठोकेको कसरी बिर्सिनु हामीहरू? कति केटाकेटीहरू टुरा भए, ती सबै बिर्सिनु हामीहरू? अनि यही गोली ठोक्ने पार्टीको नेतालाई फेरि सीएम बनाउने कसरी मान्छ मनले? आफै सोच्नुहोस् त। आज युवा पिँढी नोकरी छैन, अलिअलि बाटो नोकरीमा पनि यस्तो घोटाला करप्सन कटमनी छ। इमानदार राम्रो पढे लेखा युवाले त आज नोकरी पनि पाएको छैन। यी सबै स्थिति हामीले अध्ययन गर्नुपर्छ। सम्भव छ, असम्भव केही पनि छैन। हेर्नुहोस्, हामीहरूसँग टुरिज्म छ, हामीहरूसँग टी छ, युथ छ, स्किल छ, बुद्धि छ, विवेक छ, युवा पिँढी साथमा छन्, राम्रो मौसम छ, प्रकृतिले त सबै कुरा त हामीलाई दिएको छ। तर आजसम्म हामीहरूको दुर्भाग्य हो, हामीले सही नेतृत्व र सही नेता पाएका छैनौँ। म सही हो भनेर पनि ठोक्का गर्दिनँ, मलाई पनि थाहा छैन। तर यति चाहिँ मलाई पक्का थाहा छ, आजसम्म हामीले सही नेता र नेतृत्व पाएका छैनौँ। यो हामीले मान्नुपर्छ। अनि आफ्नो भित्र भएको कमीलाई अगर हामीले मान्यौँ भने त्यसलाई करेक्सन गर्न पनि सकिन्छ। होइन, मान्दै मानेन भने करेक्सन के को गर्नु? त्यो त कहिले पनि हुँदैन। र यस्ता धेरै कुराहरू छन्, म समय तपाईहरुको धेरै लिन्न। एकचोटि फेरि पनि जति पनि दाजुभाइ दिदीहरू भारतीय जनता पार्टी यो परिवारमा आउनुभयो, एकचोटि फेरि पनि स्वागत जनाउन चाहन्छु। हजुरहरू जस्तो नेता र कार्यकर्ता आउँदा मेरो पनि मनोबल अझै बढेर जान्छ। किनभने ताकत त हेर्नुहोस्, म त एक्लै त छु। आज दिल्लीमा पनि एक्लै लड्नुपर्छ। तर तपाईहरु जस्तो सबै जनताहरू कार्यकर्ताहरू जुट्दा मेरो पनि शक्ति बढेर जान्छ, ऊर्जा बढेर जान्छ। मणिपुरदेखि म कुनै स्वार्थका लागि दार्जिलिङ आएको होइन। मेरा आफन्त आफ्नै मान्छे छन्, एउटै रगतको साइनो हो। र सायद दार्जिलिङ र गोर्खा जातिको लागि केही गर्न सक्छु र पाउँछु भन्ने एउटा आशा लिएर आएको थिए। त्यही प्रयास अहिले पनि गरिरहेको छु। तपाईहरुले पनि माया नदिएको होइन, धेरै भरोसा गरेको हो। मलाई चिन्दै नचिने पनि 8 लाख 7.5 लाख भन्दा बेसी भोट मैले यही दार्जिलिङ कन्स्टिट्युएन्सीदेखि पाएको हो। राजनीति सारी म 19 मा बुझ्दिनँ थिएँ, बुझ्न त अहिले पनि बुझ्दिनँ। साथीहरूले भन्ने गर्छन् राजीनामा पनि दिनु अरे भन्दै, तर मैले अस्ति पनि बोलिसकेँ, अब म राजीनामा दिन्न। किनभने अबपछि मैले राजनीति गरेको हुनुपर्छ जस्तो मलाई लाग्छ। अब यो चाहिँ यस्तो अनुकूल समय छ, यो समयमा चाहिँ गोर्खा जातिले न्याय पाएको हुनुपर्छ भन्ने मेरो आफ्नो एउटा विश्वास छ र पाउँछ पनि। यो समयलाई म फेर फाल्दिनँ। बेसी बोले भन्छन् बोल्नै पर्छ, नबोले केही पनि पाइँदैन। तर जे पनि बोले, आजसम्म जे पनि गरे आफ्नै जातिका लागि गरे, व्यक्तिगत आफ्नो लागि मैले आजसम्म केही पनि गरेको छुइनँ। जैसा कि हम सब जानते हैं
अभी पार्लियामेंट के अंदर में बजट सेशन चल रहा है और देश के वित्तीय मंत्री श्रीमती सीतारमण जी ने इस बार बहुत अच्छा बजट पूरे जनता के समक्ष रखा और उसको मैं पूरा देश का बजट मानता हूँ। गांव, गरीब, श्रमिक से लेकर के युवा, बुजुर्ग और जो लोग व्यापार से जुड़े हैं सभी को उसके अंदर में समावित किया गया है। और दार्जिलिंग के लिए, नॉर्थ बंगाल के लिए विशेष करके 2 बड़ी घोषणाएं हुए हैं। उसके लिए मैं प्रधानमंत्री जी और सीतारमण जी का बहुत आभारी हूँ। पहली बात तो 1000 करोड़ का बजट आवंटन किया है, जो विशेष करके इस चाय बागान में जो हमारी माताएं बहनें काम करती हैं उनके और उनके बच्चों के वेलफेयर के लिए, डेवलपमेंट के लिए, उसके लिए वो 1000 करोड़ रुपया दिया गया है। उसी तरह से कलकत्ता से लेकर के सिलीगुड़ी जो कॉरिडोर बनेगा, करीब 25,000 करोड़ की लागत से ये कॉरिडोर बनेगा, हाईवे बनेगा और मुझे लगता है ये पूरे नॉर्थ बंगाल के लिए, साथ ही पूरे नॉर्थ ईस्ट के लिए एक बहुत बड़ा विकास का नया मार्ग होगा। क्योंकि हम सब जानते हैं जितनी संसाधन नॉर्थ बंगाल में है या दार्जिलिंग में है, हमेशा उसकी उपेक्षा हुई है। कलकत्ता में जिसकी भी सरकार रही, दार्जिलिंग, तराई, डूवर्स को और नॉर्थ बंगाल को लूटता रहा है। लेकिन इस बार राष्ट्रीय बजट के अंदर में 2 बड़ी घोषणाएं नॉर्थ बंगाल को लेकर के हुई। एक बार फिर मैं अपनी पार्टी और भारत सरकार के प्रति आभार व्यक्त करता हूं। आपके कुछ देखिए, अभी हम दार्जिलिंग में मौजूद हैं और आज दार्जिलिंग के बहुत सारे विभिन्न पार्टियों के नेता कार्यकर्ता ने भारतीय जनता पार्टी का दामन थामा है। उन सब का मैं स्वागत करता हूं अपने परिवार में, भारतीय जनता पार्टी के परिवार में। और मैं ऐसा मानता हूं इतने सारे नेता, विभिन्न पार्टियों के कार्यकर्ता जिनको संगठन में काम करने का एक लंबा अनुभव था, जिन्होंने हमेशा दार्जिलिंग और तराई और डूवर्स की जनता के हितों के लिए काम किया, मुझे लगता है ऐसे लोग अगर भारतीय जनता पार्टी में जुड़ते हैं, इससे भारतीय जनता पार्टी और सशक्त होगी। जितने भी लोग आए हैं, मैं अपनी तरफ से और पार्टी की तरफ से उनको और साथ ही हमारे जिला अध्यक्ष जी की तरफ से एक बार फिर उन सब का मैं स्वागत करता हूं। गोरखाओं के 2 मुद्दे, दार्जिलिंग, तराई, डूवर्स को लेकर के स्थायी राजनीतिक समाधान और दूसरा जो गोरखाओं में छूटे हुए 11 सब ट्राइब्स हैं उनको जनजाति का दर्जा देना। और जब से मैं सांसद बना हूँ ईमानदारी से इसके लिए काम कर रहा हूँ। पीछे क्या हुआ क्या नहीं हुआ उस पर मैं नहीं जाऊँगा, कितना मेमोरेंडम हमने चढ़ाया मैं उस पर भी नहीं जाऊँगा, लेकिन वास्तविकता उसमें ये है कि पिछले साल भर से उसके अंदर में बहुत सीरियसली काम हुआ है और मैंने अपनी तरफ से जो काम करना था वो करके मैं भारत सरकार को सारी चीज़ें मैं सौंप चुका हूँ। ये कब तक आने वाले समय में समय और परिस्थिति देख करके भारतीय जनता पार्टी और भारत सरकार जल्द इसके ऊपर में फैसला करेगी। और स्थायी राजनीतिक समाधान की जहाँ तक बात है, अभी तक तो बड़ा समस्या ये थी कि वार्तालाप करें तो किससे वार्ता करें, लेकिन हाल ही में गृह मंत्री से मिलकर के जितने भी हमारे सहयोगी दल के साथी थे, उनके अध्यक्ष थे, उनकी अच्छी वार्ता हुई है। उसके अंदर बहुत सारी बातें ऐसे हैं जो मैं पब्लिकली मीडिया के थ्रू तो नहीं कह सकता, लेकिन जितने भी बातें हुई वो दार्जिलिंग, तराई और जनता और डूवर्स की जनता के हितों की बात हुई है। मुझे लगता है आने वाले समय में वो सब जो है आप सबके समक्ष होगा। लेकिन निश्चिंत रहिए, भारतीय जनता पार्टी ने जो वादा किया वो पूरा करेगी। क्योंकि आज देखिए बाजार में बहुत सारे लोग ये हल्ला कर रहे हैं, अलग अलग पार्टियों को समर्थन दे रहे हैं और ये आरोप भी लगा रहे हैं कि भारतीय जनता पार्टी ने कुछ नहीं किया। मैं ये मानता हूँ देर हुई है,
इसमें कोई दोहराई नहीं है कि हमारी जो समस्याएं हैं सालों से उसका समाधान जल्द होना चाहिए था, लेकिन शायद वैसी परिस्थिति, शायद अनुकूल परिस्थिति नहीं थी। आज समग्र रूप से चाहे लोकसभा में हो, चाहे राज्यसभा में हो, चाहे केंद्र सरकार में हो, आज समस्त वातावरण के अंदर में एक पॉजिटिविटी है, वो वातावरण बना है और मुझे लगता है जल्दी दार्जिलिंग और तराई और डुवर्स की जनता को न्याय मिलेगा। बीजेपी में समर्थन किया है, इसका 3 विशेष कारण है। एक तो 11 जात गोष्ठी का जो है हमारा मांग है उसको मतलब आगे बढ़ाना है। दूसरा जो परमानेंट पॉलिटिकल सॉल्यूशन है उसमें बीजेपी में बैठकर उसका आगे बढ़ाना है, उसमें उसको में सफलता प्राप्त करना है हम लोगों का। और तीसरा ये है कि अभी जिस हिसाब से, जिस ढंग से दार्जिलिंग में राजनीति हो रहा है, ये राजनीति का स्तर बहुत नीचे गया है। तो अब स्वच्छ राजनीति करना है दार्जिलिंग में। एक तो डेमोक्रेसी का वापस लाना है दार्जिलिंग में, जो नहीं था 17 से 20 तक नहीं था ये डेमोक्रेसी का, फिर इसको इस्टेब्लिश करना है। ये सब चीज़ के लिए हमने बीजेपी से किया है। आपके साथ कितना? लगभग आप मेरा साथ अभी 74 ने ज्वाइन किया। इसमें लॉयर भी था, पीसी थापा, दूसरा भी वोट हो गए। तो आने वाला इलेक्शन में बंगाल में बीजेपी खड़ा करना है बस। बंगाल को इस बार पहले भी बोला है बुलेट का जवाब बैलेट से, तो इस बार भी बुलेट और अन्याय और अत्याचार का जवाब जो है हम लोग बैलेट से ही